नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा आज 20,359 जनामा गरिएको परीक्षणमा थप 8,454 जनामा कोरोना संक्रमण पुष्टि। आजै 4,433 जना संक्रमण मुक्त भए। थप 2,56,416 जनाले लगाए खोप। आज थप 5 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,672 जनाले ज्यान गुमाए। हाल देशभर 90,067 जना सक्रिय संक्रमित। कर्मचारीमा कोरोना संक्रमण देखिँदै गएपछि पोखरा महानगरमा अत्यावश्यक बाहेकका सेवा माघ 16 गतेसम्मका लागि बन्द। कास्कीमा रहेका सक्रिय संक्रमित मध्ये 80% भन्दा बढी पोखरा महानगरका र जिल्लामा 155 जना स्वास्थ्यकर्मी सक्रिय संक्रमित। फ्रान्स र इटालीले कोभ्याक्स मार्फत नेपाललाई दिएको 13 लाख मात्रा खोप आज नेपाल आइपुग्यो। फ्रान्सले 6,85,400 र इटालीले 6,63,600 मात्रा खोप स्वास्थ्य मन्त्री विनोद खतिवड़ालाई हस्तान्तरण। ओमिक्रोनले कोभिड महामारी अन्त्य गराउँछ भन्ने कुरामा कुनै सत्यता नभएको नेपालस्थित विश्व स्वास्थ्य संगठनको दाबी। भाइरस जति छिटो जति धेरै जनामा पुग्छ त्यो त्यति नै आनुवांशिक परिवर्तन हुने र अहिले नरम देखिएको भाइरस पुनः संक्रामक र घातक हुन सक्ने सम्भावना रहेको उल्लेख। सरकारले चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउने। स्वास्थ्य बीमा बोर्डको अस्थायी दरबन्दी पनि स्वीकृत गर्ने मन्त्री परिषद बैठकको निर्णय। विद्युत प्राधिकरण अन्तर्गतको विभिन्न प्रसारण लाइन तथा सबस्टेशन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कार्यवाही चलाउने अधिकार तोक्ने सरकारको निर्णय। कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापनार्थ वन क्षेत्रको जग्गा प्रयोग गर्न स्वीकृति दिने। सरकारले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने 2,61 करोडसम्मको अनुदान सहायता स्वीकार गर्ने। संगठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकनका लागि सैद्धान्तिक स्वीकृति पनि प्रदान गर्ने। समायोजन भएर प्रदेश र स्थानीय तहमा गएका कर्मचारीहरूलाई फेरि संघीय निजामती सेवामा फर्काउन नमिल्ने सर्वोच्चको फैसला। सर्वोच्चको आदेशअनुसार लोकसेवा आयोगले नतिजाको पर्खाइमा रहेका परीक्षार्थीहरूको नतिजा प्रकाशित गर्नुपर्ने र बाँकीको परीक्षा लिनुपर्ने। राष्ट्रिय सभा सदस्य निर्वाचनमा 2025 मतदाता मध्ये 2007 जनाले मात्र मतदान गरे। 18 जना अनुपस्थित। प्रदेश 1 मा एमाले उम्मेद्वार सुनाम ग्याल्जेन शेर्पा विजयी। मत बराबर पाएका कांग्रेसका गोपाल कुमार बस्नेत र एमालेका गुरुप्रसाद बरालमा गोला प्रथाबाट बस्नेत विजयी। बागमती प्रदेशको राष्ट्रिय सभा सदस्य चुनावमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी। बागमतीको रिक्त 2 पदमा सत्ता गठबन्धनबाट संयुक्त उम्मेद्वार बनेका महिलामा नेकपा एसकी गोमादेवी तिमलसिना र अन्यमा कांग्रेसका कृष्णप्रसाद पौडेल विजयी। लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा सत्तारूढ गठबन्धनका राजेन्द्र लक्ष्मी गैरे, कुलप्रसाद विश्वकर्मा र युवराज शर्मा विजयी। सुदूरपश्चिम प्रदेशमा पनि गठबन्धनका नारायण दत्त मिश्र, जगत पार्की र मदन कुमारी शाह गरिमा विजयी। सीके राउतका कार्यकर्ताद्वारा राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुन आएका प्रदेशसभा सदस्य मनिष सुमन तथा सर्लाहीको हरिवनका मेयर उपमेयरको गाडीमा तोडफोड। जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच जनकपुरमा पटक पटक झडप। राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुन दाङको घोराही आउँदै गर्दा दुर्घटनामा परेर लुम्बिनी प्रदेशसभा सदस्य तुलसी चौधरी घाइते। चौधरी चढेको स्कर्पियो गाडी ट्रकसँग ठोकिँदा घाइते भएका चौधरीको हातमा सामान्य चोट। म्याग्दीको बेनी नगरपालिकाकी उपप्रमुख सञ्जु बरुवालद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचनमा आफ्नो पार्टी राप्रपाको निर्देशन विपरीत मतदान। बागमती प्रदेशसभा सदस्यहरू रीना गुरुङ र रीता माझीले पनि निर्देशन विपरीत गरे मतदान। सरकारले संवैधानिक व्यवस्था अनुसार नै सबै तहको निर्वाचन सम्पन्न गर्ने संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको प्रस्तुति। बाझिएका कानूनहरू संशोधनका लागि कानूनविदहरूसँग छलफल गरिसकेको स्मरण। संसद अवरुद्ध नपार्न पनि नेकपा एमालेलाई पुनः आग्रह। स्थानीय तहको निर्वाचन 6 महिनापछि धकेल्न सकिने संघीय मामिला मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठको भनाई। जनप्रतिनिधिहरूले आफूहरूले पूरा कार्यकाल चलाउन पाउनुपर्ने माग राखिरहेको भन्दै उनीहरूको माग भगावै स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न नमिल्ने तर्क। स्थानीय तहको चुनाव संविधान र कानून अनुरूप हुनुपर्ने नेकपा एसका अध्यक्ष माधव नेपालको भनाई। एकैपटक 3 वटा तहको निर्वाचन गराउन सके खर्च कम लाग्ने भएकोले विज्ञहरूसँग विस्तृत छलफल गरिरहेको उल्लेख। सबै तहको निर्वाचन एकै चरणमा हुन नसक्ने एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङको दाबी। सत्तारूढ गठबन्धनले आलटाल नगरी स्थानीय निर्वाचनको मिति तोक्नेतिर लाग्नुपर्ने तर्क। माओवादी केन्द्र प्रदेश 1 कमिटीले तोक्यो प्रदेश 1 मा 8 जिल्ला संयोजक। मोरङ, सुनसरी, झापा, धनकुटा, ताप्लेजुङ र ओखलढुङ्गामा पनि संयोजक तोक्ने विषयमा सहमति जुट्न बाँकी।
केन्द्रीय तथ्याङ्क विभागको प्रारम्भिक विवरण अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480, पुरुषभन्दा महिलाको जनसङ्ख्या 6 लाख भन्दा बढी, जनसङ्ख्या वृद्धि दर 0.93% मात्रै, जनगणनाको विस्तृत तथ्याङ्क 6 महिनाभित्र आउने। वैकल्पिक माध्यमबाट नेपाली भूमि, लिपुले, कालापानी र लिम्पियाधुराको जनसङ्ख्या पनि जनगणना 2078 मा समेटिएको केन्द्रीय तथ्याङ्क विभागको भनाई। ती भेगमा कति जनसङ्ख्या छ भन्ने बारे भने विस्तृत प्रतिवेदनमा मात्रै समेटिने। विदेशमा 21,69,478 नेपाली रहेको तथ्याङ्क विभागको भनाई। विदेशी नै महिलाको संख्या 36% बढ्यो। जिल्लागत आधारमा सबैभन्दा बढी काठमाडौँ, कैलाली, झापा, रूपन्देही र मोरङबाट र सबैभन्दा कम मनाङ, डोल्पा, हुम्ला, मुगु र मुस्ताङबाट श्रमिकहरू गएको उल्लेख। प्रदेशगत रूपमा हेर्दा नेपालमा सबैभन्दा बढी जनसङ्ख्या मध्य प्रदेशमा र कम कर्णाली प्रदेशमा देखियो। 77 जिल्ला मध्ये सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँमा र सबैभन्दा कम मनाङमा रहेको उल्लेख। काठमाडौँपछि सबैभन्दा धेरै जनसङ्ख्या मोरङमा। 32 वटा जिल्लामा वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक देखियो। तराईका सबै जिल्लाहरूको जनसङ्ख्या वृद्धि दर धनात्मक हुँदा हिमाली र पहाडी क्षेत्रका 32 जिल्लामा ऋणात्मक। सबैभन्दा ऋणात्मक वृद्धि दर रामेछापमा 1.65% र सबैभन्दा धनात्मक वृद्धि दर भक्तपुरमा 3.32%। चिकित्सा शिक्षामा असुलिएको अतिरिक्त शुल्क फिर्ता हुनुपर्ने लगायत माग राखेर आन्दोलनरत विद्यार्थी संगठनहरूद्वारा काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेज विरुद्धको आन्दोलन स्थगित। अतिरिक्त शुल्क फिर्ता गर्ने तथा छात्रावासलाई स्वैच्छिक बनाउन विश्वविद्यालय सहमत। नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनको सम्झौता रद्द गर्ने सरकारको निर्णय। बतास समूहले सञ्चालन गर्दै आएको सो धर्मशालामा सम्झौता भए बमोजिमको मापदण्ड नपाइएकोले फिर्ता लिएको पर्यटन मन्त्रालयको भनाई। सर्लाहीको बागमती धरहराबाट जुवा खेलिरहेका 12 जना नगदसहित पक्राउ। स्थानीय ढकबहादुर तामाङको घरमा जुवा खेलिरहेका उनीहरूको साथबाट 4,84,050 रुपियाँ नगद र कौडा समेत बरामद। अनलाइनबाट जुवा खेलाइरहेको अवस्थामा काठमाडौँको ठमेलबाट बागलुङका राकेश कुमार छेत्री र भारतको नयाँ दिल्लीका जसपाल सिंह पक्राउ। नगद 1,55,000, विभिन्न ब्याङ्कका चेक र रेमिटेन्स बापतको 29,25,000 रुपियाँ रकम समेत बरामद। सुदूरपश्चिम र गण्डकी प्रदेशमा मौसम सामान्य बदली। मौसम बदलीसँगै सुदूरपश्चिम र कर्णालीका केही स्थानमा हल्का वर्षा। केही दिन अघिको वर्षा र निरन्तरको हिमपात तथा तराईमा हुस्सु र कुहिरोका कारण चिसो बढ्यो। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना विरुद्ध अख्तियार आयोगद्वारा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। 1,24,35,26,643 बराबरको राजस्व चुहावट गरेर भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दर्ता। रोजगारीको प्रलोभन देखाएर अलपत्र पार्ने मेनपावर कम्पनी र दलाललाई कारबाही गर्ने श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको प्रतिबद्धता। ठगीमा परेका नागरिकहरूले आफ्ना गुनासोहरू सिधै मन्त्रालयको सचिवालयमा फोन गरेर टिपाउन आग्रह। विदेशमा कार्यरत नेपालीलाई अत्यावश्यक काम नपरी एमआरपी पासपोर्ट नवीकरण नगर्न त्यहाँ रहेको नेपाली दूतावासहरूको अनुरोध। दूतावास मार्फत छिटै ई पासपोर्ट प्रदान गर्ने तयारी भइरहेको भन्दै अत्यावश्यक बाहेक एमआरपी नवीकरण नगर्न र केही समय कुरेर ई पासपोर्ट नै लिन आग्रह। मलेसियामा रहेको नेपाली दूतावासद्वारा एमआरपी पासपोर्ट नवीकरण कार्य स्थगित। ई पासपोर्ट जारी गर्नका लागि विशेष प्रणाली जडान गर्ने तयारीमा जुटेको दूतावासको भनाई। केही दिनभित्रै पासपोर्ट नवीकरणको काम सुरु हुने। साउदीमा राम्रो काम लगाइदिने प्रलोभनमा नेपालीलाई नै ठग्ने क्रम बढ्दो। कार्यरत नेपालीलाई भइरहेको काम छाडेर राम्रो रोजगारी पाइने प्रलोभनमा नपर्न र सचेत रहन नेपाली दूतावासको अनुरोध। देशको अर्थतन्त्र धराशायी भयो भन्नेहरूलाई सरकारले कामबाट जवाफ दिने अर्थमन्त्री जनार्दन शर्माको तर्क। अहिले अन्तर्राष्ट्रिय मूल्य वृद्धिको श्रृङ्खलाका कारण विदेशी मुद्राको सञ्चितमा केही चाप परेको तर अर्थतन्त्र धराशायी नभएको दावी। भन्सार महसुलको ई पेमेन्ट प्रणालीको सुरुवात भएसँगै अब व्यवसायीले भन्सार महसुल अनलाइनबाट नै तिर्न सक्ने। योसँगै नयाँ युगको सुरुवात भएको भन्दै घरमै बसेर भन्सार जाँचपास गर्न सकिने तथा राजस्व सङ्कलनमा समेत सहजता प्रदान गर्ने अर्थमन्त्री शर्माको विश्वास। विदेशबाट आयात हुने वस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्याङ्कन गर्न निजी क्षेत्रको सरकारसँग माग। उद्योगी व्यवसाय स्थानीय निकायले लगाउने फरक करले समेत समस्यामा परेको तर्क। व्यापार घाटा कम गर्न सरकारले निर्यात प्रवर्धन गर्नुपर्ने सुझाव। वाणिज्य ब्याङ्कहरूको नाफासँगै आधार दर बढ्यो। ब्याङ्कहरूले प्रकाशित गरेको दोस्रो त्रैमासको वित्तीय विवरण अनुसार आधार दर अघिल्लो वर्षको तुलनामा 1.16% बिन्दुले बढ्यो। गएको आर्थिक वर्षको तुलनामा ब्याङ्कहरूको खुद नाफा पनि 10.10% बढ्यो। शेयर बजार परिसूचक नेप्से लगातार चौथो दिन आज बुधबार पनि घट्यो। नेप्से आज 38.45 अङ्कले घटेर 2776.61 बिन्दुमा झर्यो। आजै 4 अर्ब 31 करोडको शेयर कारोबार।
साताको चौथो दिन आज बुधबार बजारमा सुनको मूल्य बढ्दा चाँदी भने स्थिर रह्यो। छापावाला सुनको मूल्य आज 4 सयले बढेर प्रति तोला 94,400 रुपैयाँ र चाँदी प्रति तोला 1,300 रुपैयाँमै कारोबार। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। प्रवीणता प्रमाणपत्र तहको नक्कली प्रमाणपत्र पेश गरी प्रहरीमा जागिर खाएको आरोप। ए डिभिजन लीग च्याम्पियन मछिन्द्र क्लबलाई स्तब्ध पार्दै विभागीय नेपाल एपीएफ 20औं आहारा गोल्ड कप 2078 को फाइनलमा प्रवेश। अब एपीएफले उपाधिका लागि आर्मी र मनाङ बीच भोलि हुने खेलको विजेतासँग खेल्ने। फाइनल खेल शनिबार हुने। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टको आयोजनामा हुने नेपाल सुपर लीगको दोस्रो संस्करणमा पछिल्लो संस्करणको 7 टोलीबाट थप 3 टोलीका साथ कुल 10 टोली सहभागी हुने। दोस्रो संस्करण चैत 26 देखि जेठ 7 सम्म आयोजना हुने। मरिसससँग हुने 2वटा मैत्रीपूर्ण फुटबलका लागि नेपाली टोलीको घोषणा। किरण चेम्जोको कप्तानीमा 2वटा खेलका लागि 34 जनाको टोली घोषणा। 12 जना खेलाडी दुवै टोलीमा समावेश। कोरोनाको ओमिक्रोन भाइरसका लागि फाइजर र बायोएनटेक कम्पनीद्वारा खोप परीक्षण सुरु। बुस्टर मात्राले पनि ओमिक्रोनका कारण देखिन सक्ने गम्भीर खतरालाई टार्न सक्ने तर यसबाट आउन सक्ने दीर्घकालीन असरबारे अध्ययन थालियो। भारतले आज जनवरी 26 का दिन आफ्नो 73औं गणतन्त्र दिवस मनायो। नेपालका राष्ट्रपति तथा प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। नेपालको प्रगति, समृद्धि र विकासमा भारतको सहकार्य रहिरहने नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राको भनाई। रुसले युक्रेनमाथि आक्रमण गरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि व्यक्तिगत प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनी। युक्रेन नेटोको सदस्य बने आफ्नो देशको सीमा क्षेत्रमा सैन्य गतिविधि बढ्ने र त्यसले राष्ट्रिय सुरक्षामाथि खतरा उत्पन्न हुने रुसको बुझाइ। सिरियामा आतंककारी घोषणा गरिएको समूह इस्लामिक स्टेटका 500 भन्दा बढी लडाकुहरूले गरे आत्मसमर्पण गरेका सबै लडाकुहरू जनवरी 20 मा कारागारमा आक्रमण गर्नेहरू रहेको र पछि पक्राउ परेर कारागार चलान भएकाहरू रहेको अधिकारीको भनाई। र दक्षिण अफ्रिकाको जोहानेसबर्गबाट उडेको कार्गो विमानको अगाडिको पाङ्ग्रामा लुकेर नेदरल्यान्ड पुगेका व्यक्ति केन्याका युवक भएको खुलासा। ती व्यक्ति दक्षिण अफ्रिकाबाट उक्त विमानमा लुकेर बसेका थिए वा केन्याबाट भन्ने खुल्न बाँकी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।